न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस् प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ स्वास्थ्य र शक्तिको लागि उपकार हनी तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय होयो खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय होयो हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं नमस्कार म प्रेजिना देवकोटा सुरु गरौं हेडलाइन्सबाट शिवरात्रिको अवसरमा देशभरका शिवालयमा घुइँचो पशुपतिनाथको मन्दिरमा 10 लाख दर्शनार्थी पुगे व्यवस्थापनमा कमजोरी रहेको गुनासो राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपति भण्डारी पशुपतिनाथ पुगिन भण्डारीका लागि कोषले मिलायो विशेष पूजा अर्चनाको व्यवस्था नेपाली सेना स्थापनाको 260 वर्ष पूरा सैनिक मञ्च टुडी खेलमा शस्त्र अभ्यास तोप बढाई र सांस्कृतिक कार्यक्रम सञ्चालन नेपालद्वारा आईसीसी क्रिकेट विश्वकप लीग टूमा लगातार तेस्रो जित आसिफ शेख र ज्ञानेन्द्र मल्लको कीर्तिमानी साझेदारीले नामिबियालाई 3 विकेटले पराजित र घानाका फुटबलर क्रिस्टियन अत्सु टर्कीमा मृत अवस्थामा भेटिए भूकम्पको भग्नावशेषभित्र रहेका अत्सुलाई शनिबार निकालियो आज दिनभर पशुपतिनाथ क्षेत्र दर्शनार्थीहरूको बाक्लो भीड लाग्यो पशुपति क्षेत्र विकास कोषका अनुसार करिब 10 लाख दर्शनार्थी पशुपति क्षेत्र पुगे कोषले 2 घण्टाभित्रै पशुपति मन्दिर दर्शन गर्न पाउने बताए पनि दर्शनार्थीहरूले 4 घण्टासम्म लाइन बस्नु परेको गुनासो गरेका छन् सहकर्मी ऋषि खतिवडाले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ हामी कोटेश्वरबाट दर्शकबिन हामी यस स्थानमा रहँदै गर्दा यहाँ शिव भजन पनि गाउनेहरू प्रशस्तै मात्रामा रहेका देखिन्छन् यहाँ कोटेश्वर क्षेत्रबाट आएका विभिन्न दर्शनार्थीहरू यहाँ भजन गाइरहेका छन् आज महाशिवरात्रि पर्व यस क्षेत्रमा आज शिव भक्तहरू बिहानैदेखि लामबद्ध भएर आइरहेका छन् दर्शन गरिरहेका छन् र बिहान 3 बजेदेखि यस पशुपतिनाथ मन्दिर परिसर खुल्ला भएको थियो र दर्शनार्थीहरू त्यही अनुसार बिहानैदेखि लामबद्ध भएर दर्शन गरिरहेका छन् महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथमा आज करिब 20 लाख दर्शनार्थीले दर्शन गर्नेछन् र यस स्थानमा दर्शन गरिसकेपछि विशेष गरी शिव महिमा अथवा शिवको जुन भक्तहरू रहेका छन् उहाँका भक्तहरू अथवा जुन तरिकाले शिवलाई मान्दै आएका छन् उनीहरूले आजको दिनलाई विशेष दिनका रूपमा मनाउने गरेका छन् र हामी यस क्षेत्रमा रहेका विभिन्न आगन्तुकहरू अथवा दर्शनार्थीहरूसँग नै कुराकानी गर्दैछौँ तपाईँको नाम भनिदिनुहोस् न मेरो राजा राजा आमा तपाईँ कति बजी आउनुभयो यहाँ म यहाँ 8 बजेतिर आइपुगेको थिएँ कति समय लाग्यो तपाईँलाई दर्शन गर्न ठिकै छ सजिलै दर्शन गरेँ मैले लाइन बसेरै गर्नुभयो लाइन त लाइनै थियो व्यवस्थित नयाँ व्यवस्थित देखेँ तर यो राम्रो नै होला भने जस्तो मलाई लागिरहेको छ तपाईँलाई कस्तो लाग्यो एकदम राम्रो लाग्यो व्यवस्था एकदम राम्रो छ होइन अनि भगवान् पशुपतिनाथ सबैको कल्याण गरोस् होइन अनि शिव पार्वती कहाँबाट आउनुहुन्छ म त्यही लोकल मान्छे हो कुलेश्वर वार्ड तपाईँ पनि यहीँबाट हुनुहुन्छ म त नुवाकोटबाट आएको कस्तो लाग्यो तपाईँलाई यहाँको व्यवस्था एकदम राम्रो व्यवस्था राम्रो छ यसपालि पहिला समयमा दर्शन मैले करिब 15-20 मिनटमा सकेँ 20 मिनट नै दर्शन गर्नुभयो तपाईँ बिच लाइनमा बस्या त होइन नि होइन म त अपाङ्ग कार्ड छ अपाङ्ग मान्छे भएको ए तपाईँलाई सजिलै भयो अपाङ्ग कार्डका कार्ड भयो राम्रै सजिलै भयो
पशुपतिनाथ आइसकेपछि चन्दनको विशेष महिमा र चर्चा हुने गर्दछ र यस स्थानबाट भने पशुपतिनाथ क्षेत्र विकास कोषले यस स्थानलाई चन्दन वितरण केन्द्रका रूपमा ठाउँ छुट्याएको छ र बिहानैदेखि यहाँ लाखौँ भक्तजनले आफ्नो निधारमा चन्दन लगाएका छन्। चार बजे सात बजे बसेको यहाँ पछाडि घरका त तीन बजेदेखि बसेका अरे। तपाईँहरू तिन बजेदेखि बसेको निकै समय लाग्छ। उता धेरै लाइन थियो अनि अर्को अर्को लाइन पनि लाइन अर्को अर्को गर्दा समस्या भयो। अघिल्लो वर्ष नै आउनु भएको थियो तपाईँ? म त 30-32 वर्ष भइसक्यो। यस्तो त थिएन, नियमित आउनुहुन्थ्यो? नियमित आउँछु हरेक वर्ष। त्यति बेला के लामो लाइन हुन्थ्यो कि बस्ने? धेरैमा म्याक्सिमम 3 घन्टा हो, नत्र त 2 घन्टा 1 घन्टा। हामीसँगै कतिपयले चाहिँ चाँडै पनि लाइन भइरहेछ भनेका छन्। त उहाँहरूले अब कताबाट छिरेर भन्नुभयो के भन्नुभयो, एकदम धेरै नै छ लाइन यसपालि। शनिबार पनि पर्यो नि त, त्यही कारणले पनि हो। कुन क्षेत्रबाट लाइन बस्नुभएको? म यो मित्र पार्कबाट। मित्र पार्कबाट यहाँ पशुपतिनाथको ठिक मन्दिर अगाडि नै आउँदाखेरि करिब 3.5-4 घन्टा समय ठ्याक्कै भयो। भनेपछि जुन यो पशुपति क्षेत्र विकास कोषले चाहिँ हामी 1 घन्टामै जुन तरिकाले व्यवस्थापन गर्छौँ भनेको छ, त्यो चाहिँ सम्भव छैन? त्यो त सम्भवै होइन, अघिल्लो वर्षहरूमा पनि सम्भव थिएन। उहाँहरूले भनेको अनुसारले 1-1.5 घन्टा भन्नुहुन्थ्यो, तर त्यति बेला पनि 2-2.5 घन्टा त लाग्थ्यो नै। पहिला पहिला म त्यो माथिबाट बस्थेँ, त्यो बेला पनि 2-2.5 घन्टा त लाग्थेन। पटक पटक आउने एउटै गुनासो, जुन गुनासो भनेको लामो लाइन बस्नुपर्छ भन्ने कुराहरू रहेको छ। यस कुराले गर्दा, यस विषयले गर्दा भने पटक पटक यो आलोचनालाई भने अहिलेसम्म पनि टुङ्ग्याउनका लागि पशुपति क्षेत्र विकास कोष सफल भएको छैन। आगामी वर्षका शिवरात्रिहरूमा यस्ता विषयहरूमा विशेष ध्यान दिनु आवश्यक रहेको देखिन्छ। क्यामेरामा प्रकाश बुढाथोकीका साथ ऋषि खतिवडा, पशुपतिनाथ, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजा अर्चना गरेकी छन्। महाशिवरात्रिको अवसरमा राष्ट्रपति भण्डारी अपराह्न 4 बजे पशुपतिनाथ मन्दिर पुगेर महादेवको विशेष पूजा अर्चना गरेकी हुन्। राष्ट्रपति भण्डारीलाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले स्वागत गरेका थिए। राष्ट्रपतिको सवारीका लागि पशुपत क्षेत्रमा सुरक्षा व्यवस्थापन कडा पारिएको थियो। महाशिवरात्रिका अवसरमा राष्ट्र प्रमुखले पशुपतिको दर्शन गर्ने परम्परा रहेको छ। पशुपतिनाथ मन्दिरमा देश तथा विदेशबाट उल्लेख्य मात्रामा साधु सन्तहरू आएका छन्। उनीहरू महादेवको दर्शन पनि गर्न पाउने, दान दक्षिणा पनि पाइने आशामा पशुपतिनाथ क्षेत्रमा आएका हुन्। सामान्यतया साधु सन्त भनेपछि ज्ञानी तथा लोभ मोहबाट मुक्त हुनुपर्ने हो, तर पशुपतिनाथ क्षेत्रमा केही साधु सन्तको व्यवहार त्यति पाच्य देखिएन। हेरौँ यो एक सामग्री। यसमा दर्शनको लागि कस्तो छ व्यवस्था, अघिल्लो पटक कस्ता थिए, अहिले कस्तो छ भन्ने विषय पनि कुराकानी गर्दैछौँ। र यहाँ हामी देख्न सक्छौँ यो पशुपतिनाथको प्राङ्गणमा विभिन्न साधु सन्तहरू आइरहेका छन्। दान दक्षिणाबाट आफ्नो जीवन गुजारा गर्ने विभिन्न साधु सन्तहरू पनि रहेका छन्। र पशुपतिनाथ यो क्षेत्र विकास कोषले यो दायाँ र बायाँ साधु सन्त राख्ने व्यवस्था गरेको छ र त्यही अनुसार यहाँ आउने आगन्तुकहरूले दान दक्षिणा दिएर यहाँ सेवा गर्ने गरेका छन्। हामी यो पशुपतिनाथको प्राङ्गणमा रहँदै गर्दा आज महाशिवरात्रिको यो पावन अवसर यहाँ विभिन्न देश तथा विदेशबाट विभिन्न व्यक्तिहरू आइरहेका छन्। उनीहरू यहाँ पशुपतिनाथको दर्शन गर्नका लागि आएका हुन् र यो पशुपतिनाथको अघिल्लो भाग जहाँ रहेको छ यहाँ भने अलिकति साधु सन्तले दुःख दिइरहेको जस्तो देख्न सकिन्छ। यहाँ हामी देख्न सक्छौँ कतिपय व्यक्तिहरू अथवा साधु सन्तहरू स्वतस्फूर्त रूपमा यहाँ बसिरहेका छन्, मागिरहेका छन्। उनीहरूलाई जसले जिन इच्छा जाहेर गरेका छन् उनीहरूले दिइरहेका छन्, तर कतिपयलाई भने यहाँ हामीले देख्न सक्छौँ कतिपय अवस्थामा जबरजस्ती रूपमा पनि यहाँ मागिरहेको, दान दक्षिणाहरू माग्नका लागि काम गरिरहेको जुन जबरजस्ती जस्तै पनि देखिन्छ। ती कुराहरू भने कता कता यी दृश्यहरू त्यति राम्रा होइनन् कि जस्तो पनि देखिन्छ। जबरजस्ती रूपमा टिका पनि लगाइएका छन्, कुनै कतिपय इच्छा विपरीत पनि यहाँ काम भएका जस्तो पनि देख्न सकिन्छ। र यो भिडलाई, यो भिडको बिचमा साधु सन्तहरूले कतिपय व्यवहारहरू भने अलिकति अपाच्य व्यवहारहरू गरेको हो कि जस्तो पनि यहाँ महसुस भइरहेको हुन्छ। जुन व्यवहार खासै भन्नुपर्दा स्वतस्फूर्त रूपमा दिनुपर्ने दान दक्षिणाहरू पनि
अलिकति जबरजस्ती गरेको जस्तो यो दृश्यले पक्कै पनि राम्रो सन्देश भने नजाने देख्न सकिन्छ। र हामी तपाईँलाई यो पशुपतिनाथको प्राङ्गणमा रहँदै गर्दा यहाँ साधु सन्तहरूले गरेको यो व्यवहारहरू देखाइरहेका छौँ, जुन अलिकति असभ्य जस्तो देखिने दृश्यहरू पनि रहेका छन्। मागेरै जीवन गुजारा गर्नेहरू यस पशुपतिनाथको प्राङ्गणमा प्रशस्तै रहेका देख्न सकिन्छन्। उनीहरूले यस स्थानमा आफ्नो भनौँ न आमदामीका लागि अथवा जीवन धान्नका लागि उनीहरूले यस स्थानमा आएका छन्। देश विदेशबाट उनीहरू आइरहेका छन्, प्रशस्तै मात्रामा आइरहेका छन्। उनीहरूलाई यहाँ सो इच्छाले दिने एउटा स्वाभाविक प्रक्रिया रह्यो, तर कतिपय जबरजस्ती जस्तो पनि देखिन्छ। यस क्षेत्र पशुपतिनाथ मन्दिर प्राङ्गणमा हामी देख्न सक्छौँ यहाँ हजारौँको संख्यामा देश तथा विदेशबाट विभिन्न भक्तजनहरू, विभिन्न साधु सन्तहरू आइरहेका छन्। उनीहरूले यस स्थानमा आफ्नो विभिन्न धार्मिक क्रियाकलापहरू गरिरहेका छन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर परिसरको सजावटमा दर्शनार्थीहरू मुग्ध भएर भुलिए। उनीहरूले फोटो खिचे, भिडियो बनाए। सामाजिक सञ्जाल प्रयोगकर्ताले पशुपतिनाथको सजावट गतिलो खुराक पाए। शनिबार दिनभर धेरै दर्शनार्थीहरू पशुपतिनाथको साज सज्जामा आकर्षित भएको पाइएको छ। हेरौँ यो स्थलगत रिपोर्ट। पशुपति क्षेत्र विकास कोष स्वयंले खर्च गरेको भनेर बताएको छ, र त्यो साजसज्जाका र रङरोगनका विभिन्न गतिविधिहरू समापन गरिसकेको छ। र आज अन्तिम दिन शिवरात्रि, महाशिवरात्रि, र त्यसकै लागि भनेर महाशिवरात्रिको यो अवसरमा साज सजावटका कामहरू पनि समापन गरेर यो अगाडि दर्शनार्थीहरूलाई यहाँ फोटो खिच्ने अथवा रमाउने खाले एउटा वातावरण सृजना गरेको देख्न सकिन्छ। फुलका सजावटकोलाई पृष्ठभूमिमा राख्दै फोटो खिच्नेहरू पनि प्रशस्तै मात्रामा देख्न सकिन्छ। र यो साज सज्जा गर्ने क्रममा, फोटो खिच्ने क्रममा यहाँ विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरू अहिले फोटो खिचिरहेका छन्। कतिपयले टिकटक बनाइरहेका छन्। र भोलिका दिनमा पनि सम्झनाका लागि आवश्यक पर्ने अथवा योग्य हुनसक्छ भन्ने विभिन्न साज सज्जाका अगाडि बसेर यसरी फोटो खिच्ने काम गरिरहेका छन्। र यो महाभारत श्रृङ्खला जस्तो देखिने एक दृश्य बनाइएको छ, एउटा यो कलात्मक वस्तु यहाँ बनाइएको छ। यसको अगाडिपट्टि पनि बसेर फोटो खिच्नेहरू प्रशस्तै मात्रामा देखिएका छन्। यो शिवलिङ्ग बनाइएको छ, महाभारत श्रृङ्खला बनाइएको छ, हिमाल बनाइएको छ, र यहाँ शिवको झल्को आउने जस्तो देखिने गरी विभिन्न सजावट गरिएको छ। र यो हिमालको अगाडि रहेर फोटो खिच्नेहरू पनि प्रशस्तै मात्रामा देखिएका छन्। भ्याइ नभ्याइ छ यहाँ फोटो खिच्नेहरूलाई, र फोटो खिचिरहेका छन्। सुन्दर बनाइएको छ, चिटिक्क पार्ने कोसिस गरिएको छ, रङरोगन गरिएको छ। र यस स्थानमा पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चित एप्लिकेसन हो टिकटक। अहिले आम नेपालीहरू, धेरैजसो नेपालीहरू यस एप्लिकेसन अथवा यो सामाजिक सञ्जालमा रमिरहेका हुन्छन्, झुमिरहेका हुन्छन्। धेरै नेपालीहरू व्यस्त भइरहेका हुन्छन्, र त्यसका लागि भनेर पनि यस सजावटको अगाडि, यो फुलका दृश्यका अगाडि फोटो तथा टिकटकका लागि ससाना भिडिया क्लिपहरू खिच्नेहरूको प्रशस्तै भिड देखिएको छ। शनिबार दिनभर देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिका अवसरमा महादेवको पूजा आराधना गरी यो पर्व मनाइएको छ। महाशिवरात्रिको महिमा र विशेषतामा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग गरेको कुराकानी अबको क्रममा। महाशिवरात्रि पर्वको दिनमा, यो त्रयोदशीका तिथिका दिनमा चाहिँ शिवमा पनि ती सबै शक्तिहरू समाहित भएर विशेष शक्ति सम्पन्न बन्नुभएको अवस्था भएको हुनाले पनि महाशिवरात्रिलाई चाहिँ हामीले बिग फेस्टिभलको रूपमा, विशिष्ट पर्वको रूपमा मान्दै आएका छौँ। जुन शास्त्रले पनि आजको तिथिगत संयोगको दिनलाई चाहिँ सबैभन्दा शक्तिशाली र सबैभन्दा आशुतोष भगवान् शिव भएको दिनको रूपमा चाहिँ मान्ने गरिन्छ। त्यसैले पनि हामीले परम्परागत रूपले, शास्त्रीय रूपले नै आजको दिनलाई धार्मिक हिसाबले सर्वोत्तम दिनको रूपमा मान्ने गर्दछौँ। पाशबद्धो
सदा जीव पासमुक्तो सदा शिव भनिन्छ भगवान शिवलाई, जो पासबाट अनेक प्रकारका काम क्रोध मोह मद मात्सर्य गरिएका विकारहरूबाट बाँधिएको हुन्छ त्यो जीव हो, त्यो हामीहरू हौँ। जो यी काम क्रोध लोभ मोह मद मात्सर्य गरिएका अनेक प्रकारका विकारहरूबाट रहित हुनुहुन्छ जो, उहाँ शिव हुनुहुन्छ। पासमुक्तो सदा शिव भनिन्छ, पासबद्धो सदाजीव पासमुक्तो सदाजीव भनेको जो पासबाट मुक्त हुनुहुन्छ स्वयं, र सम्पूर्ण पशुहरूका स्वयं मालिक हुनुहुन्छ जो। पशु भनेको हामी पनि स्वयं पशु हौँ किनभने हामी पासमा बाँधिएका छौँ। त्यस्ता पशुहरूका मानवदेखि लिएर चराचर जगतका सम्पूर्ण रूपका मालिक जो रहनुहुन्छ, उहाँमा सम्पूर्ण प्रकृतिका शक्तिहरू, प्रकृतिसँग जोडिएका शक्तिहरू, डाकिनी साकिनी योगिनी चतुष्टी योगिनीदेखि लिएर सबै अन्तर्निहित भएको रातको रूपमा चाहिँ शिवरात्रि भएको कारणले गर्दा उहाँ सबैभन्दा बढी शक्तिशाली बन्नुभएको हुन्छ। जब मान्छे शक्तिशाली हुन्छ त्यो बेला सबभन्दा बढी खुसी पनि हुन्छ। स्वयं शिव सम्पूर्ण शक्तिहरू आफूभित्र अन्तर्निहित गर्ने दिन परेको हुनाले र सबैभन्दा बढी खुसी भएको दिन पर्ने हुनाले यो शिवरात्रि ज्यादै प्रिय भयो। त्यो बेलामा जसले दर्शन प्राप्त गर्यो, त्यो समयमा जसले प्राप्त गर्यो, उमा पनि त्यही प्रकारका शक्तिहरू आउने, सुस्वास्थ्य आउने, दीर्घ जीवन आउने, हसमुख जीवन प्राप्त गर्न सक्ने, आफ्ना आफन्तीहरूसँग सधैँ रमाइलो जीवन व्यक्त गर्न सकिने र सुस्वस्थ बन्ने एउटा शक्ति प्राप्त हुने भएको कारणले महाशिवरात्रि पर्वको महत्ता धार्मिक हिसाबले बढी भयो। अर्को रह्यो सामाजिक हिसाबले, अहिलेसम्म जति पनि हामी नेपालीहरू रहेका छौँ नेपालीहरूलाई मात्रै एकत्रित पार्ने पर्व महाशिवरात्रि पर्व होइन, यो विश्वका तमाम हिन्दूहरूलाई एकत्रित पार्ने पर्वको रूपमा महाशिवरात्रि पर्व मानिन्छ। अहिले आएर 23औँ शताब्दी हामी अगाडि बढिसकेका छौँ, 22औँ शताब्दीको मध्यतिर आइसक्दाखेरि चाहिँ वर्ल्डका जो तेस्रो मुलुकका अन्य धर्मावलम्बीहरू जो हुनुहुन्छ, अन्य धर्मावलम्बीहरूले पनि महाशिवरात्रि पर्वको महत्त्वलाई बुझ्न थाल्नुभएको छ। यहाँ आएर टिकै लाउनुपर्छ, चन्दनी लाउनुपर्छ, दर्शन गर्नुपर्छ भन्ने होइन, यो पर्वको विषयमा अनुसन्धान गर्ने, यो पर्व कसरी सम्पन्न हुँदैछ, कसरी आयोजना हुँदैछ, भगवान् शिवको महत्त्व के हो, शिवलिङ्गको महत्त्व के हो, शिवमूर्तिको महत्त्व के हो, शिवगणको महत्त्व के हो, शिवगणको साधना कसरी गरिन्छ, यी विषयहरू अब विश्वविद्यालयीय तहमा पनि अध्यापनका विषयहरू बनेको हुनाले पश्चिमा मुलुक पनि यो पर्वप्रति बढी आकर्षित बनिरहेको छ। त्यसैले पनि हामीले करोडौँ करोड हिन्दूहरूको आस्थाको पर्वको रूपमा यसलाई मान्न सक्छौँ। त्योभन्दा बाहेक अन्य धर्मावलम्बीको पनि आस्था नै जोडिन थाल्यो, किनभने कमसेकम जिज्ञासाको आस्था जोडिन थाल्यो। त्यस अर्थमा यो सर्वधर्म समन्वयको पर्व पनि बिस्तारै बिस्तारै बन्दैछ। शिव साधना गर्दाखेरि बिहानदेखि भोकै बस्नुपर्छ, पेट खाली रहनुपर्छ, अनि नुहाइधुवाई गर्नुपर्छ, यो दैनिक क्रिया हो, दैनिक क्रियासँग जोडिएर गर्नुपर्छ भन्ने होइन। जबसम्म हाम्रो मन पवित्र हुन्छ, मनले हामी कसैप्रति पाप गर्दैनौँ, तनले पनि पाप गर्दैनौँ भने शिव साधना भयो, शिव साधना त्यहीँबाट प्राप्ति हुन्छ। अब तपाईँलाई अनेक प्रकारका विकृति र विसङ्गतिहरूले घेरेको अवस्थामा मन बढी चञ्चल भएको छ, मन यताउता हिँडेको छ, अनि आँखाले अनेक अनेक विकृत रूपहरूमा देख्न चाहन्छ, कानले त्यसो सुन्न चाहन्छ भने तपाईँ शिव साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, ओम नमः शिवायमा आउनुहोस्, पट्टल कसेर बस्नुहोस्, एकत्रित हुनुहोस्, तपाईँले सारा संसार बिर्सनुहुन्छ, त्यहीँबाट तपाईँका ती विकृतिहरू बिस्तारै हट्दै जान्छन् र तपाईँ सुकृतिमा लिन सक्नुहुन्छ। शिव साधना यही नै हो। सबभन्दा पहिलो कुरा, मन पवित्र हुनु पर्यो, मनले कसैप्रति प्राप्त गर्नु भएन, यो नै शिवको मूल सन्देश हो नि त। भगवान् शिवको स्वरूप दिगम्बर भएको हुनाले दिगम्बर पन्थीहरूलाई नागा बाबा मानिन्छ, उहाँहरूले विशेष त भगवान्को लुगा भनेकै चार दिशा मानिन्छ, दिग भनेको दिशा भयो, अम्बर भनेको वस्त्र हो, दिशा नै जसको वस्त्र छ स्वयं भगवान् शिव नाङ्गो हुनुहुन्छ। एक प्रकारले संसार नाङ्गोमा नै छ, एक प्रकारले प्रकृति होस् या पुरुष होस्, चाहे अर्धनारीश्वर किन नहोस्, त्यसको स्वरूपमा स्वयं एउटा प्रतीकात्मक रूपले उहाँहरूले साधना गर्नुभएको हुनाले नागा बाबाहरू प्रायः आजको दिनमा भित्री प्राङ्गणमा नाङ्गो बस्नुहुन्छ र शिवजीको आराधना गर्नुहुन्छ। नाङ्गो बस्दाखेरि उहाँहरूले त्यो उच्छृङ्खलता व्यक्त गर्नुहुन्न, स्वयं शिवको आराधना गर्नुभएको हुनाले पनि हो। र त्यसभन्दा बाहिरी फेरोमा चाहिँ नाङ्गो बस्न हामीले पनि दिँदैनौँ, त्यसपछि रोक्ने गरेका छौँ मन्दिर प्राङ्गणभित्रको अवस्थामा मात्रै। त्यसपछि पनि 4 बजेपछि सम्मान्यज्यूको सवारी हुँदाखेरि अझ उहाँहरूलाई हामीले कपडाले ढाकिदिन्छौँ, त्यसरी बस्न दिँदैनौँ, यो एउटा परम्परा थालनी गरेका छौँ। एक प्रकारले मानव शरीर प्राप्त गरिसकेपछि लाज भन्ने कुरा हामीले आफैले लिएर आएको हुन्छौँ, त्यसै गर्दा एकले अर्कालाई सम्मान गर्नुको निमित्त पनि नाङ्गो बस्नु हुँदैन भन्ने कुरा हो। तर स्वयं भगवान् दिगम्बर रहनुभएको र आज ज्यादै भगवान् परितोष हुनुभएको दिन भयो, आशुतोष शिव परितोष हुनुभएको दिन भएको हुनाले उहाँहरूले पनि एक प्रकारले उत्सव मनाउनु भएको हो, यो यसलाई उत्सवको रूपमा लिनुपर्दछ। नेपाली समाज बाहिर हुनुहुन्छ, यो जुन यहाँले भन्नुभयो
गेरु वस्त्रधारी पित वस्त्र धारण गर्ने यो भगवान्को प्रतीक हो, यो शान्तिको प्रतीक हो, यो आनन्दको प्रतीक हो। आनन्द स्वरूपको पित वस्त्र धारण गर्नुभएको छ भने तपाईँलाई दुनियाँले देख्दा नि त्यही देख्छ, होइन? तपाईँ मनबाटै पवित्र हुनुहुन्छ, मनबाटै साधु हुनुहुन्छ, मनबाटै जोगी हुनुहुन्छ भने तपाईँले बाहिर वस्त्र धारण गरिरहनु पर्दैन, त्यो पनि आवश्यक छैन। भगवान् पशुपतिनाथकै आँखाले तपाईँ संसार हेर्नुहोस् वा उहाँकै कृपाले तपाईँ हेर्नुहोस्, त्यस्तै देख्नुहुन्छ। दुनियाँ भनेको आफ्नो तरिकाले हेरिने विचार हो। एउटा कहानी बताइदिन्छु त यहाँहरूलाई सजिलो हुन्छ। एकजना गुरु पट्टल कसरी बसिरहनु भएको थियो, एकजना चेला हुन आए, म चेला हुन चाहन्छु भनेपछि चेला यहीँ छेउमा बस्छ तिमी पट्टल कसो ओम नमः शिवाय भने बाटोको छेउ थियो, थुप्रै आते जाते मान्छेहरू थिए र गुरुलाई गाली गरिरहेका थिए, हेर यत्रो तिग्रा भएको मान्छे काम गर्न छोडेर ओम नमः शिवाय बस्ने यही यो तरिका, कोही गाली गर्थे, कोही अर्को मान्छे आउँथ्यो दर्शन गर्थ्यो जान्थ्यो, कोही अर्को आउँथ्यो पैसा चढाउँथ्यो जान्थ्यो, अर्को आउँथ्यो वस्त्र चढाउँथ्यो जान्थ्यो, अर्को आउँथ्यो गाली गर्थ्यो, फेरि अर्को आउँथ्यो अनेक गाली गर्थ्यो, अनि अनेक प्रकारका मान्छेहरू चाहिँ गुरुको एक दिन ध्यान खुलेर शिष्यले भन्यो, गुरु यी मान्छेहरू त धेरैले गाली गर्दा रहेछन् तपाईँलाई त, काम नगर्न यो नगर्ने, कसैले दर्शन गर्दा रहेछ, कसैले के चढाउँदा रहेछ, किन हो यही हो दुनियाँ भनेको, जसको आँखाले जस्तो देख्छ त्यसले त्यस्तै गर्छ। हेर तिमीले ध्यान गरेर बसेर ज्ञान प्राप्त गरे पनि यही हो, दुनियाँ जस्तो जस्तो सोच्छ त्यस्तै त्यस्तै देख्छ, त्यहाँ त्यही देख्ने प्रक्रियाहरू हामीसँग रहेका छन्। हामीले पर्वलाई जुन रूपमा सोचेका हुन्छौँ, जुन रूपमा आकलन गरेका हुन्छौँ, त्यस्तै अनुसारको हाम्रो सोच हुन्छ। हामी यो सोचौँ, हामी कमसेकम फराकिलो मन राखेर दुनियाँमा हिन्दू धर्मभित्र शैव दर्शन जुन छ, पाशुपत दर्शन जुन छ, यो जति फराकिलो दर्शन, यो जति फराकिलो धर्म दोस्रो कहीँ पनि छैन, कहीँ भेट्नै सकिँदैन। यसले सबैलाई समाहित गर्छ, विकृति विसङ्गतिलाई पनि समाहित गर्छ, पचाउँछ। भगवान् शिव स्वयं अगोरमुख हुनुहुन्छ, उहाँले सारा कुरा पचाइदिनु भएको छ, पचाउन नि सक्नुपर्छ, पचाउन नि सक्नुपर्छ। शिवजीलाई चढ्ने गाजा भाङ धतुरोको विषयमा अझै बढी चर्चा हुन्छ, पशुपति किन जाने, गाँजा भाङ धतुरोको त्यो बाँसना सुँग्न भए पनि जाने भन्ने जस्तो एउटा आम सोसाइटी समाजमा त्यो हाले मानसपटलमा त्यो कुरा बसेको छ। वास्तवमा यो गाँजा भाङ धतुरो के हो, शिवजीलाई चढ्ने हो कि होइन, चढ्ने हो भने किन यस्तो विषयहरूले अलिकति सोसाइटीले पनि यो विषयलाई नि त्यति राम्रोसँग लिएन छैन, यसै उत्साहमा पनि पशुपति आउने पनि गरेका छन्, यो विषय पनि क्लियर पारिदिनुहोस् न। सर्वथा गलत हो, शिवजीलाई गाँजा भाङ धतुरो चढाउनु पर्दैन। भित्र रहनुभएका पञ्चमुखी जो शिवलिङ्ग हुनुहुन्छ उहाँमा गाँजा भाङ धतुरो चढाइँदैन, म क्लियर गर्न चाहन्छु यहाँलाई, होइन? यो परम्परागत रूपमा कसैले हौवा फिजाइदिएर भनिएका विषयहरू होलान्, हामीले यसै त यो क्षेत्रमा गाँजा भाङ धतुरो सम्पूर्ण निषेध गरेका छौँ, पायौँ भने त्यसलाई नियन्त्रण गर्नको लागि सुरक्षा निकायसँग समन्वय गरेका छौँ। त्यसै गर्दा यो पर्व भनेको गाँजा भाङ धतुरो चढाउने पर्व होइन, यो खाने पर्व पनि होइन, यो गलत तरिकाले एउटा परम्परागत तरिकाले जुन श्रुति परम्परामा आयो यो एउटा पक्ष हो। तर भगवान् शिवलाई आजको दिन चढाउन नचढाइकन नहुने चिज भनेको जल हो, जलधारा प्रियो शिव, बिल्वपत्र प्रियो शिव भनिन्छ। तपाईँ जल सक्नुहुन्छ दुग्धधारा चढाउनुहोस्, दधिधारा चढाउनुहोस्, सक्नुहुन्न जलधारा चढाउनुहोस्, बेलपत्र चढाउनुहोस्। यो भगवान्को सबभन्दा प्रिय वस्तु हो र यसले भगवान्लाई शीतलता दिन्छ। भगवान् स्वयं कालकुट विष्ला आफ्नो घाँटीमा लिएर बस्नुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँलाई शीतलताको आवश्यकता पर्छ। त्यसमा जलभन्दा संसारमा शीतल तत्त्व दोस्रो कुनै छँदै छैन, त्यस कारण जलधारा प्रियो शिव भनियो। त्यस गरी निमको पत्ता जस्तै गरी बेलको पत्तामा जुन प्रकारको औषधीय गुण छ, त्यस्तै भगवान्ले निल्नुभएको नीलकण्ठ वृक्ष जुन थियो त्यो बिललाई विषको त्यो प्रहारलाई चाहिँ समन गर्ने शक्ति दिन्छ, त्यस अर्थमा चढाउने गरिएको हो। यहाँ कुनै गाँजा कुनै भाङको कुनै कतै पनि चर्चा छैन, कुनै शास्त्रले नि बताएको छैन कि भगवान् शिवजीलाई गाँजा चढाउनुपर्छ भाङ चढाउनुपर्छ, त्यो दिन गाँजा खानुपर्छ भाङ खानुपर्छ, कहीँ लेखिएको पनि छैन। यो गलत हो, यो गलत कुराहरू कहिले पनि गर्नु हुँदैन। र यो कुरा भगवान् शिव त स्वयं सर्वभक्षी हुनुहुन्छ, हुतासा हुनुहुन्छ, अग्नि हुनुहुन्छ, वायु हुनुहुन्छ, आकाश हुनुहुन्छ, पञ्चतत्त्व हुनुहुन्छ, शिवले सबै पचाउनुहुन्छ। तपाईँ हामी शिव बन्न सक्छौँ, हामी गाँजा भाङ धतुरो पचाउन सक्छौँ, हो नसक्ने काम गर्नु हुँदैन, सक्ने काम गर्नुपर्छ। हामीलाई त सीमित शक्ति दिएर धरतीमा पारण भएको अवस्था छ नि त, हामी सीमित शक्ति लिएर जन्मिएका छौँ नि त, आफ्नो शक्तिअनुसार गर्ने हो। सबैले राजनीति चलाउन सक्छ, सबै पुजारी बन्न सक्छन्, सबै व्यापारी बन्न सक्छन्, सक्दैन, सबै ड्राइभर बन्न सक्छन्, सक्दैनन् नि त। आफ्नो क्षमताअनुसार तत्तत् कार्यहरू स्वसम कार्यम शिक्षेरन् भनिन्छ नि, त्यो गीताले पनि त्यही भनेको छ, आफ्नो कार्यहरू आफ्नो ड्युटी अनुसार शिक्षा लिएर अगाडि बढ्ने हो। र चरैवेती भन्छ वेदले, चल्दै जाने हो हरेक कुराहरूमा, फलानले यसो गर्यो म यसो गर्छु होइन, आफूसँग त्यो क्षमता हुनु पऱ्यो। जुन पशुपतिनाथको क्षेत्र छ जहाँ परिश्रमनाथ भगवान् विराजमान हुनुहुन्छ, यो क्षेत्र जस्तो पवित्र क्षेत्र, यो क्षेत्र जस्तो विशिष्टतम क्षेत्र र यो क्षेत्र जस्तो हेरिटेजेज क्षेत्र संसारमा कहीँ पनि छैन। तर संसारमा जे जे चिज छन् त्यो सबै चिज यो क्षेत्रमा रहेको छ।
संसार का जति बहुमूल्य तत्व ती सब यह क्षेत्र में रहेक संसार को जो बहुमूल्य दर्शन रहेक तो यह क्षेत्र में रहेक यहाँ का चीज दुनिया में कहीं भी छैन तर दुनिया भएका चीज यहाँ रहेन तेस कारण दुनिया को आँखा पशुपति क्षेत्रप्रति आकर्षित भइरहेको बेला छ। यसलाई हामीले अलिकति बढी प्रचार प्रसार ल्याउन सकेनौ होला भन्ने कुरा हो। त्यसकारण मित्र प्रयास हामी सबैले गर्नुपर्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्ने छौ। आगलागीबाट गम्भीर घाइते भएका नेपाली कंग्रेस नेता एवं सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। भारतको मुम्बईस्थित नेशनल वन सेन्टरमा उपचाररत भण्डारीको अनुहार र हात जलेको छ। जलेको स्थानमा शुक्रबार दिउँसोबाट शल्यक्रिया सुरु गरिएको छ। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति 10:30 बजे ग्यास सिलिण्डर विस्फोट हुँदा भण्डारी र उनकी आमा जलेर घाइते भएका थिए। आमा हरिकला भण्डारीको भने बिहिबार नै मृत्यु भएको थियो। कीर्तिपुर अस्पतालमा उपचार असम्भव भएपछि भण्डारीलाई मुम्बई लगिएको हो। नेपाली सेनाले महाशिवरात्रिको अवसरमा शनिबार सैनिक मञ्च टुरी खेलमा 260 स्थापना दिवस मनाएको छ। उक्त अवसरमा सैनिक मञ्च टुरी खेलमा आयोजना गरिएको विशेष समारोहमा युद्धकला परेड तोप बढाई कवाज सांस्कृतिक नृत्य प्रदर्शन गरिएको छ। एक रिपोर्ट। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिका दिन सेना दिवस मनाउने गरेको छ। विक्रम सम्वत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सेनाले शनिबार विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गर्दै 260 सेना दिवस मनाएको हो। सैनिक मञ्च टोडी खेलमा आयोजित मुख्य समारोहमा परेड अर्थात शस्त्र अभ्यास तथा तोप बढाई कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा नेपाली सेनाका 555 जवानहरूले एकसाथ मादल बजाएर विश्व रेकर्ड कायम गरेका छन्। उक्त प्रस्तुतिले सैनिक मञ्च टुडी खेल मादलको तालमा घन्किएको थियो। समारोहमा नेपाली सैनिकहरूबाट फ्रीफल जम्प सशस्त्र सैनिक कला खुकुरी मार्शल आर्ट प्रस्तुत गरिएको थियो भने गोर्खा रेजिमेन्ट ब्यान्ड भारत ब्रिगेड अफ गोर्खा ब्यान्ड बेलायत र नेपाली सेनाको सैनिक ब्यान्डबाट छुट्टा छुट्टै तथा संयुक्त ब्यान्ड प्रस्तुति प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न किसिमका सेनाका सवारी साधन उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बढाई समेत गरेको थियो। त्यसै गरी नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला नृत्य र संगीतको धुन प्रदर्शन गरिएको थियो। त्यस्तै नेपाली संस्कृति झल्किने विभिन्न जात जातिका नाचले सैनिक मञ्च टुडी खेलमा रौनकता थपेको थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न प्रस्तुति अन्तर्गत पशुपतिनाथ मन्दिरको आकृति समेत प्रस्तुत गरेको थियो। सो कार्यक्रममा 3,994 सैनिकले विभिन्न प्रस्तुतिमा सहभागिता जनाएका थिए। कार्यक्रममा प्रमुख अतिथि सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक स्मारकमा पुष्पगुच्छा अर्पण गरेकी थिइन्। उनलाई सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। सो अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत मन्त्री, सरकारका उच्च पदस्थ व्यक्तिहरू तथा प्रधान सेनापति प्रभुराम शर्माको उपस्थिति रहेको थियो। जिल्ला अदालत इलामको आफ्नो भवन नहुँदा न्याय सम्पादनमा समस्या हुने गरेको छ। हाल जिल्ला समन्वय समितिको पाहुना घरबाट कार्यालय सञ्चालन भइरहेको छ। साँगुरो कोठा भएको घरबाट कार्यालय सञ्चालन गर्दा न्याय सम्पादनमा समस्या भएको हो। एक रिपोर्ट।
जिल्ला अदालत इलामको आफ्नो भवन नहुँदा न्याय सम्पादनमा समस्या हुने गरेको छ। हाल जिल्ला अदालत इलाम जिल्ला समन्वय समिति इलामको पाहुना घरबाट सञ्चालन भइरहेको छ। जिल्ला समन्वय समितिलाई मासिक 41,000 तिरेर कार्यालय सञ्चालन भइरहेको हो। कार्यालयमा 35 जनाको दरबन्दी रहेको छ, तर हाल सञ्चालित कार्यालयमा 8 वटा मात्र कोठा रहेकाले कार्य सम्पादनमा समस्या भइरहेको हो। हामीले इलाम नगरपालिका वडा नम्बर 9 करिब 6 रोपनी जग्गा खरिद गर्ने भनेर यहाँबाट निर्णय गरेर उच्च अदालत इलाम इजलासबाट पनि निर्णय भइसकेर सर्वोच्च पठाएका थियौँ। सर्वोच्चबाट पनि यो जग्गा चाहिँ अदालतलाई जिल्ला अदालतलाई चाहिँ पर्याप्त हुने अनुकूल हुने भनेर त्यहाँबाट पनि निर्णय भएर अर्थ मन्त्रालय गएको अवस्था छ। अर्थ मन्त्रालयलाई चाहिँ बजेट सुनिश्चित गर्ने प्रयोजनको लागि गएको हो र हाल अर्थमै गएर चाहिँ त्यो रोकेको अवस्था रहेको छ। हाल सञ्चालित कार्यालयमा थुनुवा राख्ने ठाउँको समेत अभाव छ। सेवाग्राही बस्ने ठाउँ, कर्मचारी बस्ने फाँट, इजलास र आवश्यक फर्निचर समेत राख्ने ठाउँ छैन। जिल्ला अदालत इलाम 2076 सालदेखि भाडामा बस्दै आएको छ। इजलास र च्याम्बर नहुँदा समस्या भएको भन्दै पटक पटक डेलिगेसन गए पनि कहीँ कतैबाट समस्या समाधानमा पहल नभएको उच्च अदालत बार एसोसिएसन इलामका अध्यक्ष उत्तम पौडेलको भनाइ छ। साँघुरो कोठा भएकै कारण कानुन व्यवसायी र न्यायाधीश बीच कानुनका विषयमा छलफल गर्न नपाइएको अध्यक्ष पौडेलको भनाइ छ। सेवाग्राहीहरू बस्ने ठाउँ छैन, न्यायाधीशको न इजलास छ न चेम्बर छ, कानुन व्यवसायहरू गरेर अध्ययन गर्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन र त्यहाँभित्रका संरचनागत मुद्दाको मिसिल राख्ने ठाउँमा मुद्दा फाँट भनौँ, दर्ता चलानीदेखि लिएर वैतनिक कानुन व्यवसायी बस्ने ठाउँ, यी यावत कुराहरूको समस्या छन्, पार्किङ छैन। उच्च अदालत इलाम इजलास र उच्च अदालतबाट समेत भवन निर्माणका लागि निर्णय भइसकेको छ। यसका साथै भवन निर्माणका लागि इलाम नगरपालिका छ पिपल बोटे स्थित लोकसेवा आयोग छेउमा जग्गा समेत छनौट भइसकेको छ, तर हाल अर्थ मन्त्रालयमा गएर फाइल रोकिएकाले निर्माण कार्य अघि बढ्न भने सकेको छैन। महाशिवरात्रिको अवसरमा म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाम शिवालय मन्दिरमा भगवान शिवको पूजा गर्न आउनेको भीड़ लागेको छ। बेनी नगरपालिका 9 स्थित मन्दिरमा महादेवको दर्शन गर्न आउने भक्तजन साधु तथा भजन कीर्तनको उपस्थितिले मन्दिरमा चहल पहल बढेको छ। एक रिपोर्ट। महाशिवरात्रिको अवसरमा म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाम मन्दिरमा भक्तजनहरूको घुइचो लागेको छ। शिवरात्रिको अघिल्लो दिन रातभर जागरण बसे मनोकामना पूरा हुने तथा शिवलोक प्राप्ति हुने विश्वासका कारण शुक्रबारदेखि नै गलेश्वर धाम मन्दिरमा भीड़ लागेको छ। पूजा तथा दर्शनका लागि म्याग्दी जिल्लाका विभिन्न स्थानका साथै छिमेकी जिल्ला बागलुङ, पर्वत, कास्की, रूपन्देही, चितवन, गुल्मी, नलपरासी लगायत तराईका अन्य जिल्लाबाट ठूलो संख्यामा गलेश्वर धाम पुगेका छन्। उपलब्ध गराइराखेका छौँ। हिजो बेलुका केहीहरू गाडीमा तीर्थयात्रीहरू जङ्गसनबाट फर्केर आउनेहरू बसेर बिहानमा दर्शन गरेर गइसक्नु हो। मन्दिरमा दर्शन गर्न आउने भक्तजनलाई प्रवेश र बाहिरिनका लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ। जिल्ला प्रहरी, सशस्त्र प्रहरी, सामुदायिक प्रहरी, विभिन्न विद्यालय, क्लब र आमा समूहका स्वयंसेवकको सहभागितामा पूजा आजा तथा दर्शनका लागि व्यवस्थित गरिएको छ। सुरक्षाका लागि गलेश्वर र आसपास क्षेत्रमा पोसाक र सादा पोसाकका प्रहरी परिचालन गरिएको छ भने गलेश्वर बजार बाहिर नै पार्किङ गरिएकाले पैदल मार्गमा आवत जावत गर्न भने सहज भएको छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्थीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। हाम्रो महाशिवरात्रि हो, भक्तजनहरू चाहिँ देशका विभिन्न भागबाट आउनु पनि जारी छ र यहाँ पूजामा उहाँले पूजा गर्ने दर्शन गर्ने हामी एकदम त्यहाँ विभिन्न उपसमिति गठन गरेर तयारी गरेका छौँ र सबै उपसमिति समाजबाट आफ्नो काममा दत्तचित्त हुनुहुन्छ, 50 प्रहरीको सहयोग छ र हाम्रो चाहिँ यो चाहिँ पूजा सुजा दर्शन अघि बढिरहेको छ।
महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। शिवरात्रिका दिन महादेवलाई जाडो हुने जनविश्वास रहेकाले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा बाली धुनी जगाई भजन कीर्तनका साथै सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपालले आईसीसी क्रिकेट विश्वकप लीग टूमा शनिबार नामिबियालाई 3 विकेटले पराजित गरेको छ। आसिफ शेख र ज्ञानेन्द्र मल्लको कीर्तिमानी साझेदारी र कुशल मल्लको विस्फोटक अर्धशतकको मद्दतले नेपालले लगातार तेस्रो जित हासिल गरेको हो। एक रिपोर्ट। घरेलु मैदानमा नेपालले नामिबियालाई 3 विकेटले पराजित गरेको हो। लिग टूमा लगातार तेस्रो खेल जित्ने क्रममा नामिबियाले दिएको 275 रनको लक्ष्य नेपालले 47.3 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गरेको हो। यस अघिको 2 श्रृङ्खलामा नेपालले नामिबियालाई 2 विकेट र स्कटल्याण्डलाई 3 विकेटले पराजित गरिसकेको छ। नेपालको जितमा आसिफ शेख, कुशल मल्ल र ज्ञानेन्द्र मल्लले अर्धशतक प्रहार गरे। आसिफले सर्वाधिक 81 रनको योगदान दिए। त्यस्तै ज्ञानेन्द्रले 65 रन र कुशलले 62 रनको अर्धशतक प्रहार गरेका थिए। 9 रन बनाउँदा पहिलो विकेट गुमाएको नेपालका लागि दोस्रो विकेटका लागि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले 139 रनको साझेदारी गरे। कप्तान रोहित पौडेल 43 बलमा 39 रन जोड्न सफल भएका थिए। सोमपाल कामी 8 रनमा अभिजित रहे भने सन्दीप जोराले 3, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी 1-1 रन जोड्न सफल भए। यता गुलशन झा 0 रनमा अभिजित रहे। नामिबियाका लागि रुबेन ट्रम्पेलम्यानले सर्वाधिक 3 र बोर्नार्ड स्कट्सले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन बनाएको थियो। नामिबियाका लागि जान ग्रिनले 63 बलमा 75 रनको अर्धशतकीय इनिङ खेलेका थिए। नेपालका सन्दीप लामिछानेले 3 विकेट लिएका थिए। यो सँगै जारी श्रृङ्खलामा उनको 9 विकेट पुगेको छ। उनले अघिल्ला 2 खेलमा समान 3-3 विकेट लिएका थिए। 7 राष्ट्र सम्मिलित लिग 2 को अङ्क तालिकामा नेपाल 27 खेलबाट 24 अङ्क जोड्दै 6ौं स्थानमा छ। पराजित नामिबिया 33 खेलमा 37 अङ्क सहित तेस्रो स्थानमा छ। लिग 2 को शीर्ष 3 टोली विश्वकप छनौटमा पुग्नेछ भने शीर्ष 5 टोलीले एक दिवसीय मान्यतालाई कायम राख्नेछ। नेपालले अब अन्तिम खेलमा मंगलबार स्कटल्याण्डसँग खेल्नेछ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाइ उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हुनी